शान्त मनले काम सुरु गरिदिनुहोस्। विपस्सनाको सुरुवात आनापानबाट भने जस्तै प्रत्येक श्वासको आवागमनमा होस् बनाइदिनुहोस्। भगवानले कायमिमं सम्मासथ परिजानथ पुनः पुनः काये स्वभावं विदित्वान दुःख अन्तं करिष्यति। कायमिमं विदित्वान परिजानथ पुनः पुनः। यो 3.5 हातको काय भन्ने शरीरमा पृथ्वी आपो वायु तेजो वर्ण गन्ध रस ओज भन्ने अष्टकलापले सम्मिश्रण भएर बनेको र साथै यसलाई कर्म चित्त ऋतु आहारले पालन पोषण गरिरहेको त यसको स्वभाव धर्मलाई परिजानाथ पुनः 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 बार बार परिजानाथ जान्दै राख्नु रे यसको स्वभाव धर्मलाई। कायमिमं विदित्वान बुझिकन परिजानाथ पुनः पुनः यसरी बार बार जान्दै राख्नु रे यो मन र शरीरको स्वभाव धर्मलाई। यसरी जान्दाखेरि के हुन्छ त काये स्वभावं विदित्वान हो यो काय भन्ने शरीरको यानी 3.5 हातको शरीरको स्वभावलाई जानियो बुझियो देखियो भने दुःख सन्तं करिष्यति सम्पूर्ण दुःखको अन्त सम्पूर्ण दुःखको अन्त भएको परम शान्ति सुख निर्वाणलाई साक्षात्कार गर्न सकिन्छ। त्यसको लागि खण्डलाई बुझ्नुपर्छ र खण्डमा भएको क्लेशलाई हटाउन सक्नुपर्छ। खण्डलाई बुझेर खण्डको क्लेशलाई मारियो भने निर्वाणको साक्षात्कार हुन्छ। त निर्वाणलाई केले छेकेको छ त भन्दा क्लेशले। क्लेशलाई केले छेकेको छ त भन्दा खण्डले। नम्बर 1 मा खण्डलाई जान्ने खण्ड भनेको शरीर र मनलाई। शरीर र मनलाई जान्यो भने क्लेशलाई बुझिन्छ। यो चाहिँ क्लेश हो भनेर त क्लेशलाई काट्न सकियो यानी जङ्गललाई फाड्न सकियो जङ्गललाई सफा गर्न सकियो भने जङ्गलको उता भएको सहर नगरलाई देख्न सकिन्छ। त्यसको लागि कहाँबाट सुरु गर्ने त भन्दा आश्वास प्रश्वासबाट। श्वासको आवागमनमा होस बनाउनुहोस् र मनलाई एकाग्र गर्ने अभ्यास गर्नुहोस्।
मन एकाग्र गर्ने अभ्यास गर्नुहोस्। किन त भन्दा समाधितो भिखवे भिखु, भिखवे हे भिक्षुहरूमा भिक्षुहरू हो। जुन भिक्षुको मन एकाग्र हुन्छ हो तो भिक्षुले मात्रै सत्य धर्मलाई, खण्डको स्वभाव धर्मलाई जान्दछ, देख्दछ, बुझ्दछ र दुःख सन्तङ करिष्यति, दुःखको अन्त गर्छ। त हजुरहरूले आतापी भन्ने वीर्यलाई बढाइदिनुहोस्। सती भन्ने होस प्रत्येक श्वासको आवागमनमा बनाइदिराख्नुहोस्। र सम्पजन्य भन्ने प्रज्ञाले स्पष्ट रूपमा जान्दिराख्नुहोस्। म आज पनि हजुरहरूलाई अयोघर राजकुमारको अर्को एक गाथा भनिकन हौसला दिने काम गर्छु। त हजुरहरूले मनको उत्साहलाई बढाएर श्वासको आवागमनमा होस बनाइराख्नुहोस्। मन बाहिर नजाओस्, होस बनिरहो। हे पिता महाराज भनेर अयोघर बोधिसत्व राजकुमारले उपदेश गरेकोलाई पनि सुनिहेरौँ। सिहा छ ब्यागा छ अथो छ दिपियो, पसय खादन्ति विफन्दमानम। सिहा छ ब्यागा छ अथो छ दिपियो, पसय खादन्ति विफन्दमानं। न मच्चुनो खादितुं मुसहन्ति, तङ्मे मति होती चरामी धम्मम। उहाँले सुरु गर्नुभयो, हे पिता महाराज, महाराजा हे पिता महाराज, सिंह छ सिंहले पनि, ब्यागा छ बाघले पनि, अथो तो भन्दा अरू अन्य प्राणीहरू जो छन् दिपियो, दिपी भन्ने चितुवा प्राणीहरूले पनि। विफन्दमानम डरले भयभीत भएका वञ्चर जन्तुहरूलाई प्राणीहरूलाई पनि पसय सानो भनी हेला गरेर दबाएर दुःख कष्ट दिकन दगुराई दगुराई खादन्ती खाने गर्दछन्। पिता महाराज, जङ्गलमा हेर्ने हो भने जङ्गलका राजा सिंह महाराज, त्यस्तै बाघ चितुवाहरू जुन प्राणी छन्, तिनीहरूले आफूभन्दा साना प्राणीलाई दबाएर दुःख दिएर हेला गरेर तिनीहरूलाई खाने गर्दछन्, मार्ने गर्दछन्, मारेर आफ्नो आहार बनाउँछन्। हे पिता महाराज, तथापि त्यसरी मार्ने खाने गरे तापनि मच्चुनो 31 भुवनका राजा भई बक्सेका मृत्यु राजालाई भनी खादितुं खान भनी न उत्साहन्ती, उत्साह गर्न सक्दैनन्। है, वनमा भएका सिंह बाघ आदिले
अन्य अन्य वन जन्तुहरूलाई मार्न सक्ने खान सके तापनि ती जङ्गलका राजा भएका शेर आदिले मच्चुनो भन्ने 31 भुवनका मालिक मृत्यु राजालाई भनी खादितुङ खानको निम्ति मार्नको निम्ति न उत्साहन्ती उत्साह पनि गर्न सक्दैनन्। हे पिता महाराज, तङ्तेन कारणेन त्यस प्रकारको कारण धर्मलाई मध्य नजर गरिकन अहङ म अयुगर राजकुमार प्रव्रज्यसामी प्रव्रजित भएर धम्मङ जरा व्याधि मरण भन्ने भय दुःखबाट मुक्त हुने कारण धर्मलाई चरामी उत्साहपूर्वक आचरण गर्नेछु। हे पिता महाराज, यदि यस प्रकारले म अयोगर राजकुमारको मनमा मति गृह त्याग गरी कुशल धर्म आचरण गर्ने इच्छा चाहिँ होती तीव्र रूपले भइरहेको छ। हे पिता महाराज, त मलाई अनुमति दिबक्सोस्, म राज्यभार सम्हालेर बस्न सक्दिनँ। किन भन्दाखेरि पिता महाराज भनेर फेरि अर्को पनि उपदेश गरिदिनुहुन्छ। धम्मो हवे रखतिति धम्मचारी धम्मो सुचिर्णो सुखमा वाहाति एसानी संसो धम्मे सुचिर्णे न दुर्गतिं गच्छति धम्मचारी। महाराजा, हे पिता महाराज, धम्मो 10 पुण्य क्रिया भन्ने कुशल धर्मले हवे अवश्यमेव वास्तवमा धम्मचारी 10 पुण्य क्रिया भन्ने कुशल धर्मलाई राम्रोसँग उत्साहपूर्वक आचरण गर्ने व्यक्तिलाई रखती धर्मले रक्षा गर्छ। हे पिता महाराज, म कसैको पनि आड लिन चाहदिनँ र कसैको आड लिएर पनि हुँदैन। पिता महाराज, आफूले धारण गरिएको धर्मले मात्रै रक्षा गर्छ। त मलाई रक्षा गर्ने भनेको धर्म मात्र छ। मलाई यो जाति जरा व्याधिबाट बचाउने भनेको 10 पुण्य क्रिया धर्म मात्र छ महाराज। त म गृह त्याग गरेर यो 10 कुशल पुण्य धर्मको आचरण गर्न चाहन्छु महाराज। सुचिर्णो राम्रोसँग उत्साहपूर्वक आचरण गरिएको धम्मो 10 कुशल धर्मले सुखं देव सुख, मनुष्य सुख, निर्वाण सुख भन्ने 3 प्रकारका सुखहरूलाई आवाहति लिएर आउँछ अथवा प्राप्त हुन्छ। सुचिर्णो राम्रोसँग उत्साहपूर्वक आचरण गरिएको धम्मो 10 कुशल धर्मले 10 कुशल धर्मको एस संसो एसानी आनी संसो यस प्रकारको देव सुख, मनुष्य सुख, निर्वाण सुखसम्म प्राप्त हुने आनी संस फल छ। धम्मचारी 10 पुण्य क्रिया भन्ने कुशल धर्मलाई राम्रोसँग उत्साहपूर्वक आचरण गर्ने व्यक्ति दुर्गतिं 4 अपाय दुर्गति भन्ने पशु प्रेत असुर नर्कको योनिमा नगच्छन्ति, कहिले पनि जानु पर्दैन। पिता महाराज, त यो हो धर्मको आनिसंस, धर्मको फल। धर्मले अथवा धर्मको आचरण गर्ने हो भने मनुष्य सुख पनि निश्चित छ, हैन भने त्यो भन्दा उच्चतम सुख देव सुख पनि निश्चित छ। यदि म गृह त्याग गरेर ध्यान लाभी प्रथम ध्यान, द्वितीय, तृतीय, चतुर्थ आदि गरिएका ध्यान प्राप्त गरे भने र त्यही ध्यानमा तल्लीन भएर मरे भने म ब्रह्मलोकगामी हुनेछु। त्यति मात्र होइन पिता महाराज, यदि मैले त्यो ध्यानको उपयोग गरिकन विपश्यना ध्यान भावनालाई बढाइदिए भने विपश्यना ज्ञान वड्डेति, यदि विपश्यना ज्ञानलाई बढाइदिने हो भने खण्डको अनित्य लक्षण, दुःख लक्षण, अनात्मा लक्षणको बोध गर्दै गए भने निब्बानं सुखं अति उत्तम भइएको निर्वाण सुखलाई पनि आवहति प्राप्त हुन सक्छ।
यस प्रकारको आनिशंस शुद्ध धर्मको आचरणमा छ। हे पिता महाराज, जुन व्यक्तिले 10 कुशल पुण्य क्रिया भन्ने कुशल धर्मलाई राम्रोसँग उत्साहपूर्वक मेहनतपूर्वक आचरण गर्दछ, त्यो व्यक्ति दुर्गतिङ भन्ने पशु प्रेत असुर नर्क 4 अपाय दुर्गतिको योनिमा नगच्छन्, ती कहिले पनि जान पर्दैन। पिता महाराज, तङ्तेन कारणेन त्यस प्रकारका कारण धर्मलाई मध्यनजर गरिकन अहं म अयो घर राजकुमार पब्बजेसामी गृह त्याग गरिकन शील समाधि प्रज्ञाको अभ्यास गर्नेछु। पब्बजेसामी प्रवजित भइकन धम्मं कुशल धर्मलाई सम्पूर्ण दुःखबाट मुक्त हुने कारण धर्मलाई चरामी उत्साहपूर्वक आचरण गर्न चाहन्छु। यदि यस प्रकारले म अयो गर राजकुमारको मनमा मति गृह त्याग गरी प्रवजित भइकन कुशल धर्म आचरण गर्ने इच्छा चाहिँ हो ती तीव्र रूपले भइरहेको छ। हे पिता महाराज, होस् बनाइराख्नुहोस्। यो घर राजकुमारमा हेर्ने हो भने कम्म सकत सम्मादिठी परिपूर्ण रूपमा छ। हे पिता महाराज, वास्तवमा कुशल धर्मको आचरण गर्ने हो भने सुख रोजी रोजी छानी छानी छनौट गरेर आफूलाई कुन लोकमा जाने इच्छा छ। मनुष्य लोकमा धनी मानी भएर जन्मिने इच्छा हो कि देवलोकमा दीर्घायुको देवता भएर यश कीर्तिले परिपूर्ण भएर जन्मिन चाहने हो कि अथवा ब्रह्मलोकमा ब्रह्मजी भएर ब्रह्मलोकमा उत्पन्न हुन चाहने हो कि हैन। यो मनुष्य सुख, देव सुख, ब्रह्म सुख भनेको पनि अनित्य हो। जति नै लामो भए तापनि एक दिन फेरि मर्न पर्ने छ। मरेपछि फेरि जन्मिनुपर्छ। जन्मेपछि नचाहँदा नचाहँदै बुढो हुनै पर्छ। बुढो भएपछि रोगले सताइ नै रहन्छ। रोगले सताउँदा सताउँदै ऐया आथो मरे नि लौ न हजुरबा भन्दा भन्दै एक दिन फेरि नचाहँदा चाहँदै आफ्ना प्रियजनहरूलाई, आफ्ना भौतिक, आफ्ना सजीव निर्जीव सबै धन सम्पत्तिहरू छाडेर जानुपर्छ। कसलाई इच्छा छ पिता महाराज? त यो सुख भन्दा पनि म निर्वाण सुखलाई चाहन्छु भनेर कुशल धर्मको आचरण गर्ने हो भने त्यो कुशल धर्मको कारणले गर्दाखेरि आफूले इच्छा गरेको सुखलाई प्राप्त गर्न सकिन्छ। त सज्जनवर्ग योगीहरू कोसिस गर्नुहोस्। कम्म न वतते लोको कम्मो न वतते पजा। लोको, यो लोकका प्राणीहरू सबै के हुन् त भन्दा कर्मका फल हुन्। यी लोकका प्राणीहरू के हुन् त भन्दा सबै कर्मका भागीदार हुन्। त आफ्नो गति आफ्नो हातमा छ, आफ्नो भविष्य आफ्नो हातमा छ, आफ्नो सुख आफ्नो हातमा छ। त कोसिस गर्नुहोस्। यसरी शासनमा मनुष्य भएर आउन अति नै दुर्लभ र बहुत ठुलो अहोभाग्य पनि हो। त यो अवसरको खूब लाभ उठाउनुहोस्। मन बाहिर नजाओस्। होस् बनिरहोस्। त हाम्रा यो घर राजकुमारले यसरी उपदेश गर्दा गर्दै आफू गृह त्याग गरेर जानुभयो। साथै सम्पूर्ण देशवासीहरू, राष्ट्रवासीहरू पनि पछि लागेर गए।
वहाँ गएर ध्यानमा तल्लीन भएर ध्यान गर्नुभएको केही दिनमा अष्ट समापत्ति सिद्ध गरेर पञ्च अभिज्ञान प्राप्त गर्नुभयो। आफूले प्राप्त गरेको ध्यान ज्ञानको बारेमा गृह त्यागेका आफ्ना सब्रह्मचारीहरूलाई पनि ध्यान भावना आचरण गर्ने विधिहरू सिकाइदिनु भयो। त्यस मुताबिक आचरण गर्ने योगीहरूले कसैले ध्यान भावना गर्दा गर्दै ध्यान सिद्ध गरे र ध्यान सिद्ध गरेर मृत्यु हुनेहरू ब्रह्मलोकगामिनी भए। कतिपय ध्यान भावनामा ध्यान सिद्ध नभए तापनि ध्यानमा कोसिस गर्दा गर्दै मृत्यु भएकाहरू देवलोकमा उत्पन्न भए र त्यहाँ ध्यान गर्नमा मद्दत गर्ने सहयोगीहरू थिए, जो साना साना बालबच्चाहरू पनि थिए। उनीहरूलाई लालन पालन पोषण गर्दै ध्यान भावना आचरण गर्ने सत्पुरुषहरूलाई सेवा गर्दै जानेहरू कतिपय देवलोकमा उत्पन्न भए र कतिपय चाहिँ मनुष्य लोकमै उत्पन्न भए। मनुष्य लोकमा उत्पन्न हुँदाखेरि पनि रे उनीहरू उच्च कुलमा, उच्च कुलीनमा, कुल खानदानमा, धनी मानी सुसम्पन्न कुलमा चाहिँ जन्म नपुगेका थिए। हे भिक्षुहरू, मैले अहिले मात्र अभिनिष्क्रमण गरेको होइन, मैले अतीतमा पनि यसरी चाहिँ महाविनिष्क्रमण गरेको थिएँ। किनकि भन्दा मलाई राज्य भन्दा पनि सर्वनित्त ज्ञान प्रिय थियो। मलाई राज्य सुख भन्दा पनि सम्यक सम्बोधि ज्ञान इच्छा थियो, मन पर्दथ्यो। त्यस कारणले मैले राज्यको सुखलाई पनि त्यसरी चाहिँ त्यागेर महाविनिष्क्रमण गरेको थिएँ भनेर भगवानले भिक्षुहरूलाई सुनाउनु भयो। त त्यहाँ सुन्दै पनि त्यहाँ श्रोतागणहरूले त्यहाँ सम्वेक जगाएर सोही स्थानमा ध्यान भावना आचरण गर्दा गर्दै उपदेशको अन्तमा धेरैको कल्याण भएको थियो। त यो उपदेशलाई चाहिँ म भोलि चाहिँ समाप्त गरिदिन्छु। अझै एक दुईवटा गाथा छन्। हुन त गाथा धेरै छन् र पनि मलाई मनपर्दो र योगीहरूलाई पनि मनपर्दो खालके उत्साहजनकको मैले 24मा लगभग 24वटामा 15वटा जति चाहिँ रोजेर ल्याएको थिएँ। त्यसमध्ये पनि अझै छान्दै हजुरहरूलाई ध्यान भावना गर्दाखेरि अलिकति हौसलाको निम्ति, प्रेरणाको निम्ति, बहुश्रुतको निम्ति यसरी दिनको एउटो कहिले दुईटा गर्दै हजुरहरूलाई हौसला दिने काम जारी राखेको छु। त हजुरहरूले होस बनाइराख्नुहोस्, मनमा सम्वेक जगाइराख्नुहोस्। जीवनको केही भरोसा छैन, त त्यो जुन जीवन प्राप्त गरिरहेका छौँ त हो त्यो जीवनको सदुपयोग गर्नुपर्छ। किन भन्दाखेरि हाम्रो मोगौसेहरूले एउटा उदाहरण दिनुभएको छ। जस्तो कसैको घरबाट बहर गोरु चाहिँ उधारोमा ल्याइयो भने अनि त्यो उधारोमा ल्याइएको गोरु चाहिँ महिना दिनभरि त्यसलाई कुनै काम नअराइकन मिठो मिठो घाँसहरू, दाना पानी, छानीहरू बनाएर चाहिँ आहार चाहिँ मिठो मिठो पोस्ने, तर त्यो बैलले न गाडा तान्ने न हलो जोत्ने भने बहुत ठुलो हानि, बहुत ठुलो नोक्सान हुन्छ। महिना दिनमा गोरु पनि बुझाउनु पर्ने हुन्छ र महिना दिनको फिस पनि, भाडा पनि तिर्न पर्ने हुन्छ। त यस्तै हो रे योगीहरू हो। यो शरीर पनि मृत्यु राजासँगबाट एकैछिन उधारो लिएको हो। अन्तिममा यो शरीरलाई मृत्यु राजासँग गएर सोंप्नुपर्छ, बुझाउनुपर्छ। हजुर महाराज, मेरो मनुष्य जीवनको आयु समाप्त भयो, लौनुहोस्
त मृत्यु राजासँग उधारो लिइराखेको यो शरीर त अब यसलाई के यसलाई नुहाइदिने धुवाइदिने यसलाई अत्तर पाउडर लगाउने मिठो मिठो खुवाएर अघिको त्यो साँडेलाई राखे जस्तै राख्यो भने त बहुत ठुलो नोक्सान हुन्छ, बहुत ठुलो हानि हुन्छ। बहुत राम्रो, बहुतै सान्दर्भिक उदाहरण दिनुभएको थियो। त कुरा नबुझ्नेको लागि त मनमा दुःख छ, हृदयमा अलिकति भन्तेले कस्तो भन्नुभएको होला, चस्स घोच्छ। तर बुझ्नेको लागि चाहिँ अति नै सान्दर्भिक उदाहरण। त जुन गोरु लिइयो महिना दिनको लागि, त्यो गोरुलाई पालन पोषण मात्रै गरेर वापस दिन पर्यो भने कत्रो ठुलो नोक्सान। उता जाला पनि तिर्न पर्ने, महिना दिन खिलाएको खर्च पनि। त यो शरीर पनि हामीले कसबाट लिएका छौँ त भन्दा मृत्यु राजाबाट उधारो लिएका छौँ। एक दिन सबैले बुझाउनु पर्नेछ। कसैले ढिलो, कसैले चाँडो, कसैले अगाडि, कसैले पछाडि, कसैले केही वर्षपछि, कसैले आज भोलि पनि बुझाउन सकिन्छ। त उसलाई बुझाउनु भन्दा अघि उधारोमा लिएको यो साँडे रूपी शरीरलाई खूब काम लगाउनु पर्छ। के को काम? शील, समाधि, प्रज्ञाको काम। अघि भनिएको 10 कुशल पुण्यको काम, जसले गर्दाखेरि फेरि पनि मनुष्य सुख, देव सुख, ब्रह्म सुख, निर्वाण सुखसम्मलाई पुर्याउने, साक्षात्कार गर्ने हो। तो कुशल पुण्यको भारलाई चाहिँ खूब मजाले बोक्नुहोस्। त होस् बनाइराख्नुहोस्। मनमा संवेग जगाएर प्रत्येक श्वासको आवागमनमा होस् बनाइराख्नुहोस्। मन बाहिर नजाओस्। लगभग 25 मिनट जति बाँकी छ। खूब मेहनत गर्नुहोस्, खूब लगनको साथ काम गर्नुहोस्, खूब पुरुषार्थ गर्नुहोस् आफ्नो कल्याणको निम्ति, आफ्नो दुःख रूपी बन्धनबाट मुक्त हुनको निम्ति, क्लेश रूपी हिलो दलदलेबाट, फोहोरबाट शुद्ध हुनको निम्ति। त कोसिस गर्नुहोस् योगीहरू, मन बाहिर नजाओस्, होस् बनाइराख्नुहोस्।